हरि ओम नमो देवी दुर्गे जगद्धात्री मातः शिवे कामदे भक्ता दुर्दुःखहन्त्री नमो मोक्षदेते जगन्मातरम्ब नमो विश्ववन्दे चिदानन्दरूपे। श्रीमद् देवी भागवत महापुराण को तेस्रो स्कंद को 10औं अध्यायमा सुतजी महाराजले कथाका प्रसंगहरू अगाडि बढाउँदै जानुभयो। भन्नुहुन्छ सौनकादि मुनि, जनमेजयले व्याससँग प्रश्न गर्नुभएको थियो। जो प्रकारका सत्यव्रत भनेर यहाँले भन्नुभयो ती दुईज श्रेष्ठ सत्यव्रत को थिए प्रभु? उनको कस्तो प्रकारको देशमा कुन देशमा उत्पत्ति भएको थियो? जनमेजयका यस्ता प्रकारका प्रश्नलाई सुनिसकेपछि वेदव्यासले भन्नुहुन्छ, हे राजन, यो पुराण सम्बन्धी पावन कथा हो। हे कुरुराज, धेरै समय पहिलेको कुरा हो। म पवित्र तीर्थस्थलहरूमा भ्रमण गर्दै गर्दै नैमिषारण्य नाम गरेको ठाउँमा पुगेँ। त्यसै समयमा त्यहाँ ब्राह्मणहरूको समाज जुटेको थियो। त्यहाँ पुराणका कथाहरूको आरम्भ हुन गइरहेको थियो। जमदग्नि मुनि अगाडि बसेर मुनिहरूलाई प्रश्न सोध्न लागे। हे तपस्यामा तत्पर मुनिहरू, ब्रह्मा विष्णु रुद्र इन्द्र अग्नि वरुण गणेश सूर्य चन्द्रमा आदि सबै मध्ये विशेष रूपबाट कसको उपासना गर्नुपर्दछ? कुन देवले अभिष्ट फल दिन सक्नुहुन्छ? कुन देवता शीघ्र प्रसन्न हुनुहुन्छ? यसको बारेमा बताउने कृपा गर्नुहोस्। जमदग्नि नाम गरेका मुनिको प्रश्न सुनिसके पछाडि लोमस नाम गरेका ऋषिले भन्नुभयो, यस बारेमा म हजुरहरूलाई बताउँछु, ध्यानपूर्वक सुन्नुहोस्। कोशल देशमा देवदत्त नाम गरेका ब्राह्मण रहन्थे। उनका सन्तान थिएनन्। सन्तान नहुनाले उनले सन्तान प्राप्तिको इच्छालाई प्रारम्भ गरेर पुत्रेष्टि प्रकारको यज्ञलाई आरम्भ गरे। त्यहाँ गोभिल नामका मुनिले वेदमन्त्रको उच्चारण गर्दै थिए। उनले मन्त्र उच्चारण गर्ने क्रममा पटक पटक श्वास लिएर मन्त्रोच्चारण गर्दा स्वर भङ्ग भयो। त्यो थाहा पाएर देवदत्तले भन्दछन्, मुनिवर गोभिल, हजुर त मूर्ख हुनुहुन्छ। मैले पुत्र प्राप्तिका लागि यज्ञ गरेको छु, तर हजुरले स्वरहीन मन्त्रको उच्चारण गरिदिनु भयो। देवदत्तको कुरालाई सुनेपछि गोभिल नाम गरेका मुनि अत्यन्त क्रोधित भए। गोभिलले भन्दछन्, तिमीलाई शब्द शून्य प्रचण्ड मूर्ख पुत्र उत्पत्ति हुनेछ। त्यो सुनेर देवदत्तले भने, मुनिवर, मबाट थोरै अपराध भयो, तर हजुरले मलाई कस्तो कठोर श्राप दिनुभयो? हजुर त ब्राह्मण हुनुहुन्छ, देवता समान हुनुहुन्छ। मैले रिसले क्रोधले कुनै खराब कर्म गरे भने पनि हजुरले सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो, तर त्यसको सजायमा हजुरले पुनः मलाई श्राप दिनुभयो। मूर्खपुत्राद् अपुत्रत्वं वरं वेद विदो विदुः तथापि ब्राह्मणो मूर्खः सर्वेषां निन्द्यते हि। हे महाराज, मूर्ख पुत्रको अपेक्षा भन्दा त बरु पुत्रहीन हुनु नै उत्पन्न अथवा उत्तम प्रकारको कर्म हो। सन्तान छन् तर सन्तान मूर्ख छन् भने प्रभु के गर्ने होला? त्यो त बरु सन्तानै नहुँदा ठिक हुन्छ। मूर्ख ब्राह्मण पनि सबैबाट हेलित हुनुहुन्छ अथवा हुनुपर्दछ मुनिवर। त्यसैले बिना विप्रेण कर्तव्यं श्राद्धं कुशचटेन वै न तो विप्रेण मूर्खेण श्राद्धं कार्यं कदाचन। बरु प्रभु, ब्राह्मण बिना कुश बिना श्राद्ध बरु उचित हुन्छ, तर मूर्ख ब्राह्मणबाट श्राद्धको विधि गराउनु हुँदैन। मूर्ख ब्राह्मणलाई भोजन बाहेक धेरै अन्न दिनु पनि हुँदैन। देवदत्तले भन्दछन्, ज्ञानवान व्यक्तिले मूर्ख र पण्डितको विषयमा अवश्य ज्ञान राख्नु पर्दछ। हे मुनिवर, हे गोभिल, हजुरले मलाई मूर्ख पुत्र होस् भनेर श्राप त दिइसक्नुभयो। अब यस श्रापबाट मेरो उद्धार कसरी होला प्रभु? उद्धार गर्ने कृपा गर्नुहोस्। जलको वास्तविक गुण शीतल हुन्छ। आगोमा तताए पनि आगोको संयोग हटिसकेपछि पुनः जल शीतल हुँदै जान्छ। त्यस्तै गरी हे ब्राह्मण, हजुरको वास्तविक स्वरूप त शीतलता हो, ज्ञान हो, करुणा हो। हजुर रिसाएर अहिले श्राप दिए तापनि प्रभु अब हजुरको वास्तविक स्वरूपमा फर्कनुहोस्। दुखी देवदत्तको कुरालाई सुनेपछि गोभिलको हृदयमा दया उत्पन्न भयो। गोभिलले देवदत्तलाई भन्दछन्, तिम्रो पुत्र पहिले मूर्ख भए पनि पछि विद्वान हुनेछ।
मुनिको वचनलाई सुनेपछि देवदत्त पनि अत्यन्त प्रसन्न भए। त्यसपछि यज्ञको पूर्णाहुति भयो। केही समयपछि देवदत्तकी पत्नी रोहिणी गर्भवती भइन्। महिना पूर्ण भइसकेपछि रोहिणी नक्षत्रमा उनले बालकलाई जन्माइन्। बालकको नाम उतथ्य राखियो। उतथ्यको अध्ययनको समय भइसकेपछि गुरुले उनलाई पढाउन लागे, तर उनले एक शब्द पनि उच्चारण गरिनन्। मूर्ख उतथ्यको बुद्धि ठिक ठाउँमा आएन। छिमेकी जनता र उनका मातापिता उनको मूर्खताबाट दिक्क भएर भन्न लागे, यस्तो सन्तान हुनुभन्दा बरु सन्तानै नजन्मिएको भए हुन्थ्यो। सबैले उसको निन्दा गर्न लागे। सबैको निन्दा सुनिसकेपछि उतथ्य नाम गरेका ती बालक वनतर्फ लागे। वनमा उनी ब्रह्मचर्य विधिले समय बिताउन लागे। उनलाई मन्त्र जप, स्नान र गायत्री मन्त्रको समेत ज्ञान थिएन, तर उनी सत्यताको बोली बोल्ने गर्न लागे। उनको सत्यपूत वाणी देखेर वनवासी ब्राह्मण र जनताले उनको नाम सत्यव्रत भनेर राखे। उनले आत्मग्लानि गर्दै भन्न लागे, मैले जीवन लिनु धिक्कार रहेछ, मेरो भाग्य पनि खोटो रहेछ। उतथ्य रात दिन चिन्तामा परे। त्यसपछि उनी नदीतटमा कुटी बनाएर बस्न लागे। मूर्खा यत्र सुगर्भिष्टा दानमान परिग्रही तस्मिन् देशे न वस्तव्यम पण्डितेन कथञ्चन। जहाँ मूर्खको बास छ त्यहाँ विद्वानहरू बस्न सक्दैनन्। व्यासले भन्नुहुन्छ, हे जनमेजय, एक समयको कुरा हो। एउटा महामूर्ख जङ्गली मानिस शिकार खेल्दै खेल्दै उतथ्यको कुटी नजिक आइपुग्यो। उसले धनुर्बाण लिएको थियो। उसले एउटा सुँगुरलाई बाण हानेर घाइते बनाएको रहेछ। त्यो बिचरा सुँगुर थरथर काँप्दै काँप्दै उतथ्य मुनिको नजिक पुग्यो। उतथ्यले सुँगुरलाई देखे अनि उनी दयाको उद्वेगले कम्पायमान भए। त्यसै समयमा उतथ्यको मुखबाट ऐम नाम गरेको यो बीज मन्त्रको उच्चारण भयो। आत्तिएको सुँगुर झाडीमा गएर लुक्यो। केही समयपछि बाण हान्ने शिकारी उतथ्य मुनि कहाँ पुगे। उसले भन्यो, मुनिवर, मैले जानेको छु मुनिहरू सत्यवादी हुन्छन्। म हजुरसँग केही बिन्ती गर्दछु भने मैले बाण हानेको सुँगुर कहाँ गयो भनिदिनुहोस्। मेरा परिवार भोकले छटपटाएका छन्। त्यो सुनेर मुनि विस्मित भए। देखेको छैन कसरी भन्ने, देखेको छ भनिदिँदा बिचरा एउटा जीवको जीवनको सवाल छ, ऊ मर्छ। यस विषयमा उनले चिन्ता गर्न लागे र धर्म सङ्कटमा परे। सम्भवतः यही धर्म सङ्कटबाट उनले मुक्ति पाउने समय आएको हुन सक्छ। त्यसैले त्यही प्रकारको कुरा होला। उनको अगाडि बाण लागेर सुँगुर आएको। सुँगुरको अगाडि आउँदा उतथ्यको मुखबाट ऐम शब्द निस्केको थियो। यो भगवतीको बागबीज मन्त्र थियो। उतथ्यको बागबीज मन्त्रको जप र स्तवनका कारण भगवतीले उनलाई अलभ्य विद्या प्रदान गर्नुभयो। उतथ्य विद्वान भए। त्यसपछि उनले आफ्नो अगाडि उभिएको व्याधालाई भन्दछन्, हे शिकारी, या पश्यति न सा ब्रूते, या ब्रूते सा न पश्यति। अहो व्याध स्वकार्यार्थिन् किम पृच्छसि पुनः पुनः। हे व्याधा, हे शिकारी, जो देख्ने आँखा छन् उनले बोल्दैनन्, जो बोल्ने मुख छ उसले देख्दैन भने तिमी आफ्नो कार्यसिद्धिका लागि मसँग किन सोधिरहन्छौ। उतथ्य नाम गरेका मुनिको त्यो कुरालाई सुनेर व्याधा त्यहाँबाट फर्किएर गयो। सुँगुरको जीवन पनि सुरक्षित भयो। त्यसपछि उतथ्य वाल्मीकि समान प्रकाण्ड विद्वान भए। यो समाचार थाहा पाएर उतथ्यका पिता उनको आश्रममा गए। उनले आदरपूर्वक उतथ्यलाई घरमा ल्याए। आद्याशक्ति भगवतीको महिमा ठुलो छ। जगदम्बिकाको भक्तिपूर्वक सदा उपासना गर्नुपर्दछ। व्यासले भन्नुहुन्छ, राजन, रोगी, दीन, क्षुधातुर, निर्धन, मूर्ख, गुलामी गर्ने, लालची, सामर्थ्यहीन, निर्दयी जति छन् यिनीहरूले भगवतीको उपासना गरेका रहेनछन् भनेर बुझ्नु। जो सम्पत्तिशाली छन्, पुत्र पौत्रबाट सम्पन्न छन्, शरीर हृष्टपुष्ट भएका छन्, राज्य लक्ष्मीबाट सम्पन्न भएका छन्, यस्ता व्यक्तिहरूले पूर्वजन्ममा भगवतीको अवश्य उपासना गरेका रहेछन् भन्ने बुझ्नु। यसरी व्यासले भन्नुहुन्छ, नैमिषारण्य क्षेत्रमा मुनिमण्डल बसेका थिए। लोमस ऋषिको मुखारविन्दबाट मैले पनि देवीको त्यो उत्तम प्रकारको महात्मालाई सुनेको थिएँ। अब जनमेजयले भन्नुहुन्छ, प्रभु, हजुरले जगदम्बा भगवतीको अनुष्ठानको समीचीन विधि बताउने कृपा गर्नुहोस्, जसबाट म भगवतीको उपासनामा लाग्न सकूँ।
पूजा विधिं च मन्त्राश्च होमद्रव्यम् असंशयम् ब्राह्मणा कतिसङ्ख्याश्च दक्षिणाश्च तथा पुनः। भगवान को उपासना गर्नका निम्ति दुर्गा भगवती को जगदम्बिका उपासना गर्नका निम्ति पूजा विधि के हो, हवन कसरी गर्ने, मन्त्रहरूको विधान के छ, त्यसका लागि ब्राह्मण कति चाहिन्छन्, दक्षिणा कति दिनु पर्दछ। तब व्यासले भन्नुहुन्छ, राजन, भगवतीको पूजा र यसका विधिका बारेमा सुन। अनुष्ठान विधि अनुसार यज्ञहरू 3 प्रकारका हुन्छन्, सात्विक यज्ञ, राजसिक यज्ञ र तामसी यज्ञ। मुनिहरूका लागि सात्विक, राजाहरूका लागि राजस, राक्षसहरूका लागि तामस र वैरागीहरूबाट गरिने यज्ञलाई ज्ञानमय यज्ञ भनिन्छ। व्यासले भन्नुहुन्छ, राजन, यस विषयमा म विस्तारपूर्वक बताउँदछु, सुन। देशकाल, द्रव्य, मन्त्र, ब्राह्मण, श्रद्धा, त्यसपछि काशी आदि पवित्र स्थान र सूर्य उत्तरायणमा भएको समयमा न्यायपूर्वक कमाएको धनबाट श्रद्धापूर्वक गरिने यज्ञलाई सात्विक यज्ञ भनिन्छ। अन्यायोपार्जितेनैव द्रव्येण सुकृतं कृतं न कृतिरिह लोके च परलोके न तत्फलम्। अन्यायपूर्वक कमाएको धनले गरेको यज्ञले न त यस लोकमा कीर्ति दिन्छ, न त परलोकमा सुख नै दिन्छ। कुनै पनि यज्ञ गर्दा न्यायपूर्वक कमाएको धनले गर्नुपर्दछ। व्यासजीले भन्नुहुन्छ, राजन, तिम्रो अगाडिको कुरा हो। पाण्डवहरूले राजसूय यज्ञ गरे, तर उनीहरूलाई कष्ट भोग्नु परेको थियो। हेर, द्रौपदीलाई पनि कत्रो सङ्कट परेको थियो। त्यसै कारण राजन, कल्पना गर त यसमा कर्ता वा ब्राह्मणको मन्त्रभेदकै कारण यज्ञको फल विपरीत हुन गयो। पूर्व समयको कुरा हो, विश्वरूप इन्द्रका आचार्य बनेका थिए। त्यसै समयमा दैत्यहरू हृष्टपुष्ट हुन गए। इन्द्रले त्यो देखेर कारण बुझ्न लागे। विश्वरूपले मातृपक्षका दैत्यहरूलाई गोप्य रूपमा होमको भाग खान दिएको कुरा इन्द्रले चाल पाए। गोप्य रूपमा त्यसरी होमको भाग खान दिएको कुरा इन्द्रले चाल पाइसकेपछि यसै कारणले इन्द्रले विश्वरूपको शरीरलाई काटेर अलग गरिदिए, किनकि कर्ताको भेदबाट विपरीत फलको प्राप्ति हुन्छ। वेदव्यास भन्नुहुन्छ, राजन, अब तिमी विधिपूर्वक देवी यज्ञ गर। देवीको अनुष्ठान पूर्वकालमा विष्णुले पनि गर्नुभएको थियो। देवीको उपासना कल्याणदायी छ। हेर हेर, तिम्रा पिता सर्वसम्पन्न भएर पनि उनलाई सर्पको टोकाइबाट मर्नु पर्यो। कालको गति कसैले जान्न सक्दैन। मोक्षदायी मार्ग देवी उपासनाबाट मात्र सम्भव छ। अब जनमेजयले व्यासलाई प्रश्न गर्नुहुन्छ, पितामह, भगवान विष्णु जगतका स्वामी हुनुहुन्छ। भगवानले कुन किसिमबाट अम्बिका यज्ञ गर्नुभयो, भगवान विष्णुले पनि देवीको उपासना गर्नुभयो भन्ने प्रकारको जुन कुरा बताउनुभयो त्यसको विस्तारले वर्णन गर्नुहोस्। म पनि जनमेजयको यस्तो प्रकारको कुरालाई सुनेर व्यासले भन्नुभयो, राजन, देवीबाट स्त्री रूपमा परिणत हुनुभएका ब्रह्मा, विष्णु र रुद्र भगवतीको शक्तिबाटै पुरुष रूपमा परिणत हुनुभएको थियो। उहाँद्वारा नै पृथ्वीको सृष्टि भयो। भगवतीले पृथ्वीलाई आफ्नो साथबाट पठाउनु भएको थियो। यसै कारणले पृथ्वीको प्राकट्य भएको हो। मधुकैटभयोर्मेदः संयोगान मेदिनी स्मृता धारणा च धरा प्रोक्ता पृथ्वी विस्तार योगतः। पृथ्वीमा मज्जा र मेद समेटिएको थियो। त्यो मेद मधु र कैटभको शरीरको थियो। त्यसको संयोगको कारण पृथ्वीको नाम मेदिनी भयो। पृथ्वीले सबै सृष्टिलाई आफूमाथि स्थान दिएको हुँदा उनको नाम धरा भयो। विस्तृत हुनाले पृथ्वी नाम भयो। भारी हुनाले मही भयो। भगवतीले पृथ्वीलाई शेषनागको शिरमा राखिदिनु भयो। पृथ्वीमाथि विशाल पर्वत बने पर्वतलाई महीधर भनिन्छ। त्यसलाई भगवतीले सुमेरु पर्वतले सजाउनु भयो। ब्रह्माले सुमेरु पर्वतमाथि ब्रह्मलोक बनाउनु भयो। भगवान विष्णुले वैकुण्ठ लोक प्रकट गर्नुभयो। भगवान शङ्करले कैलाश बनाउनु भयो। समुद्र मन्थनबाट पारिजात, 4 दाँत भएको ऐरावत हात्ती, यस्तै गरी कामधेनु, गाई, उच्चैश्रवा, घोडा र रम्बा, तिलोत्तमा आदि अप्सराहरू निक्ले। स्वर्गलाई सुशोभित गर्न सबै इन्द्रले राखे। त्यसपछि समुद्रबाट धन्वन्तरी र चन्द्रमा प्रकट भए। गणहरूका साथमा उनीहरूले स्वर्गमा शोभा पाइरहेका थिए, अहिले पनि पाइरहेका छन्। हे राजेन्द्र, त्यसपछि 3 प्रकारका सृष्टिहरू प्रकट भए, देवता, पशु र मानव।
त्यसपछि अण्डज, पिण्डज, स्वेदज र उद्भिज गरेर 4 प्रकारका जीवहरूको सृष्टि भयो। हे राजन, एका समयको कुरा हो, भगवान विष्णु वैकुण्ठमा विराजमान हुनुहुन्थ्यो। त्यसै समयमा उहाँलाई मणिद्वीपको याद आयो। उहाँमा अम्बिका यज्ञ गर्ने विचार आयो। विष्णुले महादेवलाई बोलाउनु भयो। ब्रह्मा, वरुण, इन्द्र, कुबेर, अग्नि, यम, वशिष्ठ, कश्यप, दक्ष प्रजापति, वामदेव, बृहस्पति आदिलाई पनि बोलाइयो। यज्ञ सामग्री एकत्रित गरियो। ब्रह्माद्वारा हवनको प्रारम्भ भयो। यसरी यज्ञ भइरहेको बेलामा आकाशवाणी भयो। त्यही समयमा आकाशवाणी भयो। श्रुत्वा वाणीं परम विशदां व्योमजां श्रोतरम्यां सर्वेषां वै प्रकृति विषये भक्तिभावश्च जातः। चक्रोः सर्वे द्विज मुनिगणा पूजनं भक्तियुक्तास् तस्याः कामं निखिल फलदं चागमोक्तम मुनिद्रा। हे विष्णु, आकाशवाणीले भन्दछ, सबै देवताहरूमा हजुरले सदा सर्वोत्तम स्थानलाई प्राप्त गर्नुहोस्। देवताहरूमा हजुर आदरणीय र शक्तिशाली भएर पूजनीय हुनुहुनेछ। ब्रह्मा, इन्द्र प्रभृति सबै देवले हजुरको पूजा गर्नेछन्। सबै पुराण र वेदहरूमा हजुरको विपुल कीर्ति गाइनेछ। हजुरका परम सिद्ध प्रसिद्ध अवतार धरातलमा एक एक गरेर प्रकट हुनेछन्। मर्त्यलोक र स्वर्गलोकमा हजुरको महिमा बढ्नेछ। त्यस यज्ञमा आकाशवाणीद्वारा विष्णुलाई वर दिएर भगवती शान्त हुनुभयो। यज्ञ समाप्त भइसकेपछि ब्राह्मण र देवता र मुनिहरू विदा भए। त्यसपछि विष्णु पनि गरुडमा चढेर वैकुण्ठतर्फ जानुभयो। यसपछि जनमेजयले व्यासलाई भन्नुहुन्छ, हे भगवान, श्रीहरिले देवी यज्ञ गरेको कुरा र त्यो यज्ञको महिमा सुने। अब मैले पनि त्यो प्रकारको उत्तम यज्ञलाई अवश्य गर्नेछु। व्यासले भन्नुहुन्छ, राजन, अब देवीको उत्तम चरित्रको वर्णन सुन्नुहोस्। एक प्राचीन इतिहास छ। कोशल देशमा सूर्यवंशी राजा पुष्य थिए। उनका ध्रुवसन्धि नामका छोरा थिए। अयोध्या यिनको राजधानी थियो। यिनको राज्यमा चोर, धूर्त, पाखण्डी, कृतज्ञ र मूर्ख मानिस कहिल्यै बस्दैनथे। ध्रुवसन्धिका 2 पत्नी थिए, मनोरमा धर्मपत्नी, सुरूपाति विचक्षणा, लीलावती द्वितीया च सापि रूप गुणान्विता। एउटीको नाम मनोरमा र अर्कीको नाम लीलावती थियो। ध्रुवसन्धि राजमहलमा रहेर दुवै पत्नीका साथमा आनन्दको अनुभव गर्दै थिए। केही समयपछि रानी मनोरमाबाट एउटा छोरा जन्मे। उनको नाम सुदर्शन भनेर राखियो। त्यसपछि लीलावतीबाट पनि एक पुत्र जन्मे, जसको नाम शत्रुजित भयो। शत्रुजितको बोली अत्यन्त मधुर थियो। राजाले यिनीसँग धेरै प्रेम गर्न लागे। शत्रुजित मन्त्रीहरूका पनि प्रिय बने। यस्तो प्रेम सुदर्शनले पाउन सकेनन्। एक दिनको कुरा हो। राजा ध्रुवसन्धि शिकार खेल्नका निम्ति वनमा गएका थिए। त्यहाँ झाडीबाट एउटा सिंह बाहिर आयो। नरेशले सिंहलाई बाण हाने। सिंहको मुख काटियो। सिंह रिसायो। उसले राजामाथि आक्रमण गर्यो। सिंहले नङ्ग्राले चिथोर्दा राजाको मृत्यु भयो। सैनिकहरू राजधानीतर्फ फर्के। मृत्युको समाचार सुनेपछि मन्त्रीहरूले वनमा गएर राजाको दाह संस्कार गरे। वशिष्ठ ऋषिले औरद दैहिक कर्म गराए। तदनन्तर प्रजाहरूले सुदर्शनलाई राजा बनाउने विचार गर्न लागे। मन्त्रीहरूले मनोरमाबाट जन्मेका सुदर्शन सबै शुभ लक्षणबाट सम्पन्न भएकाले उनी नै राजगद्दीका अधिकारी हुन् भन्ने निर्णय गरे। प्रजा र मन्त्रीहरूको निर्णय सुनेपछि उज्जैनका राजा युधाजित अयोध्यामा आए। युधाजित लीलावतीका पिता थिए। लीलावतीले भन्दछिन्, मेरा छोरा शत्रुजितलाई राजा नबनाएर मनोरमा पुत्र सुदर्शनलाई राजा बनाउँदैछन्। केही समयपछि मनोरमाका पिता वीरसेन पनि छोरीको छोरो अर्थात् दौहित्र र सुदर्शनको हित गर्नका निम्ति अयोध्यामा आए। त्यहाँ दुवै नरेशले आफ्नो नातिको हित चिन्तन गर्न लागे। दुवै नरेशका साथ पर्याय अत्यन्त प्रकारका पर्याप्त सैनिक थिए।
राजगद्दीका लागि कसको अधिकार छ भनेर ठूलो छलफल सुरु भयो। लीलावतीका पिता युधाजितले भने दुवै राजकुमारमा जेठो जो छ उसले मात्र राज्यगद्दी पाउँछ। त्यसपछि राजा वीरसेनले भने मनोरमाको छोरो सुदर्शन जेठो हो। युधाजितले भने शत्रुजितमा धेरै गुण छन् त्यसै कारण ऊ जेठो छ। दुवै नरेश बीच के हुन थाल्यो, वाद विवाद सुरु भयो। त्यसै समय बाघको टोकाइबाट ध्रुवसन्धिको मृत्युको समाचार सुनेर श्रृङ्गवीरपुरको निषादराज ध्रुवसन्धिको खजाना लुट्नका निम्ति आयो। युधाजित र वीरसेन युद्ध मैदानमा लड्न तयार भए। त्यहाँ अत्यन्त रोमाञ्चकारी संग्राम भयो। लड्दा लड्दै मनोरमाका पिता वीरसेनको मृत्यु भयो। यो समाचारले मनोरमा अत्यन्त चिन्तित भइन्। लोभोऽतीव च पापिष्ठस्तेन को न वशीकृतः किं न कुर्याद् तदाविष्टः पापं पार्थिवसत्तमः पितरं मातरं भ्रातॄन् गुरून् स्वजनबान्धवान् हन्ति लोभसमाविष्टो जनो नात्र विचारणा। मनोरमाले मनमनै सोचिन्, लोभले पिता माता गुरु बान्धव स्वजन कसैलाई पनि चिन्दैन। त्यसकारण लोभकै कारण युधाजितले मेरो छोरो सुदर्शनलाई पनि मार्न सक्छन्। यस्तो विचारबाट चिन्तित हुँदै उनले भनिन्, इन्द्रले पनि ईर्ष्याका कारण विमाताका गर्भस्थ बालक काटेर 7 टुक्रा पारेका थिए। पछि पुनः 7 भागलाई काटिदिँदा 49 पुत्र भए। तिनीहरू द्यूतलोकमा विराजमान छन्। यसरी मनोरमाले तर्क वितर्क गर्न लागिन्। उनले भनिन्, पूर्वकालमा एउटी रानीले सौताको गर्भ नष्ट गर्न उनले भोजनमा विष मिलाएर खुवाएकी थिइन्। जन्मदा बालकको शरीरमा विष टाँसिएको हुँदा नाम सगर भएको थियो। राजा दशरथकी पत्नी कैकेयीले सौताको रिसले रामलाई वनवास पठाएकी थिइन्। प्रजा र मन्त्रीहरूले मेरो छोरो सुदर्शनलाई राजा बनाउन खोजेका थिए, तर उनीहरू पनि के थिए, पराधीन भए। यसरी विभिन्न प्रकारका तर्क वितर्क गर्दै मनोरमाले मनमनै विचार गरेर उचित निर्णयका लागि उनले प्रधानमन्त्री विदल्ललाई एकान्तमा लगेर आँसु खसाल्दै भनिन्, सुदर्शन अबोध बालक छ, यस अवस्थामा मैले के गरौँ? मन्त्री विदल्लको कुरा सुनेपछि मन्त्री प्रधानमन्त्री अब यस्तो प्रकारले मन्त्रीका सामुन्यमा गएर विलाप गरेपछि मन्त्री विदल्लले भन्दछन्, महारानी अब यस स्थानमा बस्नु उपयुक्त छैन। हामी सुदर्शनलाई लिएर काशी नजिकैको वनमा जाउँ। त्यहाँ सुबाहु नाम गरेका मेरा मामा हुनुहुन्छ। मामाले हाम्रो रक्षा गर्नुहुनेछ। प्रधानमन्त्रीको यस्तो कुरालाई सुनेपछि रानी मनोरमा नगरबाट बाहिर निस्किन्। सुदर्शनलाई लिएर गंगा तटस्थित भरद्वाज ऋषिको आश्रम चित्रकूटमा गइन्। उनलाई देखेर भरद्वाजले सोधे, तिमी को हौ? तिमी देवी हौ कि मानुषी हौ? तिमी कस्ती देखिएकी छौ भने मानौ तिम्रो राज्य छिनिएको छ, अत्यन्त दुखी छौ। मुनिको वचनलाई सुनेर मनोरमाले मन्त्रीलाई संकेत गरिन्। मन्त्री विदल्लले भने, हे मुनिवर, यिनी ध्रुवसन्धि नरेशकी धर्मपत्नी हुन्। यिनको नाम मनोरमा हो। सूर्यवंशमा उत्पन्न राजा ध्रुवसन्धि सिंहद्वारा मारिए। यी बालक राजकुमार सुदर्शन महाराजका छोरा सन्तान हुन्। हे मुनिवर, यी रानी संकटका कारण बालकलाई लिएर हजुरको शरणमा आएकी छन्। आर्तस्य रक्षणे पुण्यम यज्ञाधिकमुदारितम् भयत्रस्तस्य दीनस्य विशेष फलदं स्मृतम्। आर्तलाई रक्षा गर्नाले ठूलो यज्ञ गरे बराबरको पुण्य फल प्राप्त हुन्छ भनेर भनिएको छ। यो कुरालाई सुनेपछि भरद्वाजले भन्दछन्, हे कल्याणी, तिम्रो छोरो अवश्य पनि राजा हुनेछ। भरद्वाजको वचनलाई सुनेपछि मनोरमाको चित्त शान्त भयो। उनी मुनिको आश्रममा चिन्तित भएर बस्न लागिन्। त्यही बसेर छोरा सुदर्शनको पालन पोषण गर्दै उनले के गर्न थालिन्? मनोरमाले समय बिताउन लागिन्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।